म रेडी हो भन्देऊ न बिस्तारै बिस्तारै ओ माडी यसो ब्रेक ब्रेक यहाँ रोकिसके केटाहरू त्यहाँ ल्याउनु मन तिमीले हेर खास उयो तार ल्याउनु मन थियो क्या त्यहाँ सजिलो पर्थ्यो बाटो बिराको होइन यार म त मनोजको बात चलाउँदिन फेरि ठोक्दियो भने फेरि अर्को तिरोलाई फेरि भयो छुँदैन म त मलाई यहाँ हल्का धराप छ यार दोस्तो ढुङ्गा निकाल दोस्त ढुङ्गा निकालिदियो त त्यसको गाँड फाटिसक्यो पहिले त्यहाँ आए सजिलो पर्थ्यो अनि त यहाँ यस्तो हालेपछि यहाँ सजिलो पर्छ उयोबाट सजिलो पर्छ बुझ् माने उयो त भाइ खुट्टा त्यहाँबाट सजिलो पर्छ कति त्यो ठक्क त्यो बस नबसेको माटो पर्यो नि त बवाल ठाउँ ठाउँ त यार अनि यस्तो नचलाउँछ के चलाउने यार अनि गौरव पुरै यहाँ डोजर पुरै स्काभेटर रहेछ दुईटा होइन म्याकुरी उ यहाँ चाहिँ हल्का हल्का पहिरो आएछ वान्स अपन अ टाइम होइन ल ल ल गौरव मुभ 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 त्यो नगर त्यो पर्दैन त्यो गर्न यताबाट हाल्ने हो के अनि तिम्रो खसी खोज्न हो यार तिम्रो आफू खसी चाहिँ नहो होइन म यो ढुङ्गा माथि चढ्छु त गाइस यस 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 अब गाडी त्यो समाइदेऊ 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 गाइस म चाहिँ भिडियो खिचिरहेको छु म धक्कल नगएन है फेरि हामी चाहिँ उता जान लाग्यो क्या ओएस यस केटा ओएस ढुङ्गा उडाइदेऊ ओ ढुङ्गा उड्सिने त फेरि ओइ माने होस् दाइ किन यो पहिरो नहटाएको दाइ अहिलेसम्म हजुर ए न त हजुरको पहिले आएको पहिरो होइन रे यस्तो पहिरो है गाइस फेरि यहाँबाट चाहिँ आएको पहिरो रहेछ होइन त्यो गाडी नै त्यहाँ सजिलो हुन्छ खास थाहा छ उयो यो लेनबाट चाहिँ होइन एनएस गाह्रो नि खास अफरोड काम छैन एनएस उचाल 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 त्यो ढुङ्गा उचाल ओ बाहुबाली मनोजको म सोध्दैछु क्या खै भाइ म गर्दिनँ म गर्दिनँ रिक्स बाटो हो क्या अलिकति के भन्नु मलाई गाह्रो पाला फेरि भाइ होइन ओइ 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 म अगाडि जानु पर्यो नि त अब
कटाइदियो यो कटम पहिला यो कटम दोस्त हान्दियो दोस्त हान्दियो यो चाहिँ हाम्रो काठमाडौँ धादिङ जोड्ने बाटो गाइस गाइस यहाँ झरेन यहाँ पुगिन्छ है तलको बाटो पनि हेरौँ पुरै पहिरो गयो है धादिङ यहाँ के समाउनु पर्छ त्यहाँ बिस्तारै गौरव भाइ म सक्दिनँ भाइ मेरो बाइक मलाई आँट्थेँ तेरो बाइकमा आँट्दिनँ क्या ए भाइ बिस्तारै त्यहाँ समाइदेऊ त्यहाँ खुट्टा पुग्दैन है ल कट्यो एउटा एनएस कट्यो अब एफजी भर्जन 3 को बालो ल माने आँट्दे म ल्याउँदिनँ भयो तेरो बाइक ठोक्यो भने तनाव हुन्छ बिहार होइन भन न ल्याउँदै सक्छु त ठोकिन्छ तेरो बाइक मुनतिर के त्यो वास्तामा ल्याइदिन्छु त्यो वास्ता नगर्ने भयो ल भन नै गौरवलाई देऊ गाइस अब चाहिँ ऊ त्यो एफजी भर्जन 3 को बाल हो है अब राइडर गौरवै गर्छ होइन ठोके पनि गौरवलाई के भन्न पाउँदैन नि त मनोजले त्यहाँ अलिकति गाह्रो पर्छ यो अलिकति यो आँडा गाह्रो पर्छ क्या थोरै तिम्रो खास उद्यासँग आन्दा जान्छ क्या नजाने होइन यहाँ थोरै यहाँ स्केटिङ हुने छैन यहाँ चिप्लिने होइन होइन तिम्रो खसी हुन आएको होइन त ब्रदर होइन पर्दैन कोलालमा हान्दिनँ क्या बाघ आउँदैन 3 जना 2 जना छ त किन रहेर बाटो लास्टै गाह्रो छ देखिन पनि सजिलो गाइस यार अनि त मजै आएन